अहे साथीहरू, हामी अर्को एपिसोड लिएर आइसकेका छौँ र आज हामी शैतानको छोटो समयको बारेमा कुरा गर्नेछौँ। आज हामी एउटा खास पदमा ध्यान केन्द्रित गर्नेछौँ र सिधै विषयतर्फ लागौँ। त्यसैले हामी 1000 वर्षको राज्यको विषयलाई निरन्तरता दिनेछौँ र यो सायद हाम्रो विगतमा भइसकेको हुन सक्ने सम्भावनाको बारेमा कुरा गर्नेछौँ र हामीलाई जे भनिएको छ बाइबलमा हामी वास्तवमा त्योभन्दा धेरै अगाडि छौँ। र यदि तपाईँ 1000 वर्षको राज्य के हो भन्ने कुरामा अनभिज्ञ हुनुहुन्छ भने मैले महिनौँ अघि यसमा एउटा भिडियो बनाएको थिएँ र म मेरो बायोमा लिङ्कहरू राख्नेछु। मैले 1000 वर्षको राज्य भएको धर्मशास्त्रीय प्रमाणको बारेमा पहिले नै कुरा गरिसकेको छु। मैले आर्मागेडन भएको वास्तविक प्रमाणको बारेमा एउटा भिडियो बनाएको थिएँ र आज म शैतानको छोटो समयको बारेमा कुरा गर्न चाहन्छु। र मैले यो गर्नु अघि म सामान्यतया 1000 वर्षको राज्यको बारेमा मेरा सबै भिडियोहरूमा यो कुरा उल्लेख गर्छु। म तपाईहरूलाई समय रेखाको बारेमा भन्न चाहन्छु। मलाई लाग्छ कि धेरै विश्वासीहरूलाई 1000 वर्षको राज्यको सुरुदेखि अन्त्यसम्म के हुन्छ भन्ने कुराको समय रेखा नै बाइबलमा के छ भन्ने थाहा छैन। त्यसैले यो यहाँ समय रेखा हो र तपाईँ आफैले पढ्नको लागि पदहरू र अध्यायहरू हेर्न सक्नुहुन्छ र म तपाईँलाई आफैले पढ्न आफैले अनुसन्धान गर्न सल्लाह दिन्छु र बाइबलले भने जस्तै आफैलाई योग्य देखाउन अध्ययन गर्नुहोस्। त्यसैले विश्वासीको रूपमा आफ्नो काम गर्नुहोस् र आफैलाई योग्य देखाउन अध्ययन गर्नुहोस् र पक्कै पनि यसको बारेमा प्रार्थना गर्नुहोस्। तपाईँले केही पनि हेर्नु अघि गर्नुपर्ने पहिलो कुरा यही हो। तर आफ्नो वास्तविकता ध्वस्त हुनुको लागि खुला रहनुहोस्, किनकि कहिलेकाहीँ सत्यले तपाईँलाई विचलित बनाउनेछ। यसले तपाईँको वास्तविकतालाई ध्वस्त पार्नेछ। यसले तपाईँलाई धेरै खुसी नबनाउन सक्छ, तर येशूले भन्नुभयो चाहिँ सत्यले अन्ततः तपाईँलाई स्वतन्त्र बनाउँछ। जे होस्, अगाडि बढौँ। उहाँले मूलतः भन्नुभयो कि यी सबै विनाश हुनेछ र त्यसपछि म फट्नेछु। येशू फर्किनु भएपछि शैतान र पृथ्वीका राजाहरूसँग युद्ध हुन्छ र त्यसै 1000 वर्षसम्म राज्य गरेपछि शैतानलाई उसको छोटो समयको लागि छोडिन्छ र मलाई लाग्छ कि हामी वास्तवमै यो छोटो समयमा हुन सक्ने बलियो सम्भावना बाइखाइब। र यसले भन्छ कि उसले जातिहरूलाई फेरि एकपटक भकाउनेछ र मूर्ख बनाउनेछ। उसले मूलतः धर्मशास्त्रको सत्यतालाई उल्टो बनाउनेछ र हामी आज यसको बारेमा र यसको सम्भावित प्रमाणको बारेमा कुरा गर्नेछौँ। अब मैले महिनौदेखि 1000 वर्षको राज्यको बारेमा अध्ययन गरिरहेको छु, जस्तै म यो विषयमा अलि बढी नै केन्द्रित भएको छु र मैले धेरै चाखलाग्दो कुरा महसुस गरेँ। जब मैले बनाएका सबै भिडियोहरूलाई फर्केर हेर्छु, म महसुस गर्छु कि यो सबै जोड्ने जस्तै हो। मैले यी भिडियोहरूले कुनै कडीहरू जोडोस् भन्ने कहिल्यै सोचेको थिइनँ, तर यी सबै भिडियोहरूको एकअर्कासँग केही न केही सम्बन्ध छ र मलाई लाग्छ कि यो सबैले 1000 वर्षको राज्यको विषयतर्फ सङ्केत गरिरहेको छ, किन मलाई लाग्छ कि परमेश्वरले सबै प्रकारका रहस्यमय तरिकाहरूमा काम गर्नुहुन्छ र मैले कहिल्यै जानी यसरी कडीहरू जोड्न खोजेको थिइनँ। मलाई लाग्छ कि मेरा धेरैजसो भिडियोहरूको 1000 वर्षको राज्यसँग केही न केही सम्बन्ध छ, चाहे मलाई यो थाहा थियो वा थिएन। र पछाडि फर्केर हेर्दा म महसुस गर्छु कि यो वास्तवमै त्यस्तै हो। जस्तै मैले बनाएको एउटा भिडियोको बारेमा म कुरा गर्न चाहन्छु, जुन शैतानको यो छोटो समयको विषय र हामी अहिले यसमा हुन सक्छौँ भन्ने तथ्यसँग आफ्नो। मैले धेरै समय अघि टिकटकमा एउटा भिडियो बनाएको थिएँ। वास्तवमा यो अलि भाइरल पनि भएको थियो र मैले यसको शीर्षक मूलतः दिएको थिएँ के स्ट्याच्यु अफ लिबर्टी लुसिफरको मूर्ति हो। र मैले मूलतः यो विचार वा सिद्धान्त प्रस्तुत गरेँ कि यदि स्ट्याच्यु अफ लिबर्टी वास्तवमा शैतान वा लुसिफरलाई समर्पित मूर्ति हो भने के होला। यदि 1000 वर्षको राज्य भयो र शैतानलाई छोडियो भने मेरो प्रश्न यो हो, के लुसिफरलाई कुनै प्रकारको सम्मान व्यक्त गरिनेछ? सायद जेलबाट उसको रिहाईको उत्सव मनाउन उसको सम्मानमा एउटा मूर्ति बनाइनेछ। र मैले आज मेरो कोठामा एउटा नयाँ कुरा महसुस गरेँ। म स्न्यापच्याटमा मेरो साथीसँग बसेर कुरा गरिरहेको थिएँ र मैले महसुस गरेँ यदि त्यो सम्भावना छ भने के होला कि स्ट्याच्यु अफ लिबर्टी वास्तवमै दियाबललाई समर्पित मूर्ति हो र यसको सम्भावना कतिको छ। त्यसैले स्ट्याच्यु अफ लिबर्टीको इतिहासको बारेमा थोरै कुरा गरौँ। त्यसैले यसले भन्छ कि यो मूर्ति अक्टोबर 28, 1886 मा समर्पित गरिएको थियो। यसको मूर्तिकार फ्रेडरिक अगस्ट बार्थोल्डी हुन् र यसको धातुको ढाँचा गुस्तगीले बनाएका थिए र स्पष्ट रूपमा कोलोसस अफ रोड्स, जुन प्राचीन संसारको प्राचीन आश्चर्यहरूमध्ये एक थियो, वास्तवमा स्ट्याच्यु अफ लिबर्टीको लागि प्रेरणामध्ये एक थियो। कोलोसस अफ रोड्स स्ट्याच्यु अफ लिबर्टीको लागि प्रेरणाको मुख्य स्रोत हो। कोलोसस अफ रोड्स 3रो शताब्दी ईसा पूर्वको एउटा मूर्ति थियो जुन आजकल नष्ट भइसकेको छ। यसलाई सधैँ सूर्यको किरणको मुकुट लगाएको र हातमा मसाल बोकेको लगभग नाङ्गो मानिसको रूपमा प्रस्तुत गरिन्छ। त्यसैले मूलतः स्ट्याच्यु अफ लिबर्टीसँग धेरै मिल्दोजुल्दो छ। स्ट्याच्यु अफ लिबर्टीको अर्थको बारेमा कुरा गरौँ। स्पष्ट रूपमा यो मूर्ति स्वतन्त्रता र न्यायको प्रतीक हो। स्ट्याच्यु अफ लिबर्टी संयुक्त राज्य अमेरिकाको सबैभन्दा चिनिने मूर्तिहरूमध्ये एक हो। यसलाई प्राय स्वतन्त्रता र न्यायको प्रतीकको रूपमा हेरिन्छ, जुन 1776 मा ब्रिटिस साम्राज्यबाट संयुक्त राज्य अमेरिकाको स्वतन्त्रताको घोषणाको मुख्य सिद्धान्तहरू हुन्। त्यसैले स्ट्याच्यु अफ लिबर्टीले एउटा मसाल समातेको छ जसले ज्ञानलाई प्रतिनिधित्व गर्दछ, जुन मूर्तिको आधिकारिक शीर्षक लिबर्टी इनलाइटिङ द वर्ल्ड, संसारलाई उज्यालो पार्ने स्वतन्त्रतासँग मेल खान्छ, जुन धेरै चाखलाग्दो छ किनकि धेरै लुसिफरियनहरूले दियाबललाई प्रबुद्ध व्यक्तिको रूपमा उल्लेख गर्छन् जसले संसारलाई उज्यालो पार्छ। त्यसैले यो चाखलाग्दो छ कि तिनीहरूले मूर्तिलाई त्यो शीर्षक दिएका छन् र त्यसपछि यसले मुकुटहरू समात्छ। त्यहाँ 25 वटा झ्यालहरू छन् जसले मुकुटको माथि पृथ्वीका रत्नहरूलाई प्रतिनिधित्व गर्दछ भनिन्छ। त्यहाँ 7 वटा चुच्चाहरू छन् जसलाई धेरैले 7 वटा महासागर वा 7 वटा महाद्वीपहरू प्रतिनिधित्व गर्दछ भन्ने विश्वास गर्छन्। र त्यसपछि स्ट्याच्यु अफ लिबर्टीले एउटा पाटी समातेको छ। उसले आफ्नो देब्रे हातमा समातेको पाटीमा रोमन अङ्कमा लेखिएको अमेरिकी स्पष्ट स्वतन्त्रताको घोषणाको मिति जुलाई 4, 1776 अङ्कित छ। र
र त्यसपछि यसमा एउटा पोशाक छ। स्ट्याच्यु अफ लिबर्टीले खुकुलो पोशाक वा स्टोला लगाएको छ, जसले रोमन देवी लिब्रेटसको प्रभावलाई बलियो रूपमा सङ्केत गर्दछ, जसलाई मुक्त गरिएका दासहरूले पूजा गर्थे। र खुट्टा, स्ट्याच्यु अफ लिबर्टीले आफ्नो गोलीगाँठो वरिपरि चुनिएका साङ्लाहरूसहित चप्पल लगाएकी छिन्, जसले अत्याचार र दासत्वबाट मुक्त भएको प्रतिनिधित्व गर्दछ। त्यसैले हो, यो स्ट्याच्यु अफ लिबर्टीको बारेमा आधारभूत इतिहास र यसको पछाडिको अर्थ हो। त्यसो भए हामीले के सिक्यौँ? स्ट्याच्यु अफ लिबर्टीले ज्ञान र स्वतन्त्रताको प्रतिनिधित्व गर्दछ। शैतानको छोटो समयमा फर्कँदा मानव उसलाई छोडियो। म अनुमान गर्छु कि लुसिफरलाई उसको जेलबाट रिहाईको उत्सवको रूपमा कुनै प्रकारको सम्मान व्यक्त गरिनेछ, होइन? उसले 1000 वर्षदेखि बिताएको अगाध खाडलबाट उसको रिहाईको, र यदि स्ट्याच्यु अफ लिबर्टी अगाध खाडलबाट उसको रिहाईको उत्सव मनाउने मूर्ति हो भने के होला? र म तपाईँलाई केही कारणहरू पाऊँ कि मलाई किन यो धेरै सम्भावना छ जस्तो लाग्छ। पहिलो कारण यो हो कि स्ट्याच्यु अफ लिबर्टीको डिजाइन गर्ने र यसलाई अमेरिकालाई दिने मानिसहरू स्पष्ट रूपमा फ्रीमासनहरू हुन् र उच्च पदका फ्रीमासनहरू हुन्। वास्तवमा फ्रीमासनहरूले आफूलाई प्रबुद्धहरूको अनुयायी भन्छन्, र बाइबलले दियाबललाई उल्लेखले भन्छ कि उहाँमा अचम्म नमान्नुहोस् कि उहाँ ज्योतिको स्वर्गदूत जस्तै हुनुहुन्छ, जसले मानिसहरूलाई आफ्नो झुटा ज्योतिले बहकाउनुहुन्छ। त्यसैले तिनीहरूले दियाबललाई प्रबुद्ध व्यक्तिको रूपमा उल्लेख गर्छन्, जुन चाखलाग्दो छ। तिनीहरूले लुसिफरलाई प्रबुद्ध व्यक्तिको रूपमा उल्लेख गर्छन्, होइन? ज्योति वाहक, किनकि मलाई लाग्छ कि लुसिफर शब्दको अर्थ यही हो, ज्योतिको वाहक। र स्ट्याच्यु अफ लिबर्टीले एउटा मसाल समातेको छ र यसले ज्योति बोकेको छ। र के साँच्चै चाख लाग्दो छ भने स्ट्याच्यु अफ लिबर्टीको जगको ढुङ्गामा एउटा शिलालेख छ, र यसले के भन्छ? यहाँ छ, यस स्थानमा अगस्ट 5, 1884 मा संसारलाई उज्यालो पार्ने स्ट्याच्यु अफ लिबर्टीको जगको ढुङ्गा न्युयोर्क राज्यको ग्रान्ड लजका सदस्यहरूका मेसनहरूका ग्रान्ड मास्टर विलियम ए ब्रोडीको समारोहका साथ राखिएको थियो। अब यो मूलतः स्ट्याच्यु अफ लिबर्टीको नजिकै जगको ढुङ्गामा रहेको यो सानो पार्टीमा भनिएको कुरा हो। त्यसैले यो धेरै चाखलाग्दो छ कि डिजाइनरहरू फ्रीमासनहरू थिए र तिनीहरूले स्ट्याच्यु अफ लिबर्टीलाई संसारलाई उज्यालो पार्ने, मसाल बोक्ने, ज्योति बोक्ने, संसारलाई डोर्याउने रूपमा उल्लेख गर्छन्। उल्लेख गर्नुपर्ने अर्को चाखलाग्दो कुरा के हो भने स्ट्याच्यु अफ लिबर्टी स्पष्ट रूपमा न्युयोर्कमा छ, र न्युयोर्क संयुक्त राष्ट्र सङ्घ अर्थात् पृथ्वीका राजाहरूको घर वा मुख्यालय हो। यो बनाउनु पर्ने अर्को चाखलाग्दो सम्बन्ध हो। अब अर्को कारण मलाई लाग्छ कि त्यहाँ सम्भावना छ कि स्ट्याच्यु अफ लिबर्टी लुसिफर वा शैतानलाई समर्पित छ, किनभने यसको एउटा प्रेरणा मैले भने चाहिँ कोलोसस अफ रोड्स थियो, र यो मूर्ति पूजक देवता हेलियोसलाई समर्पित थियो। र मलाई लाग्छ कि यी धेरै पुराना मूर्ति पूजक देवताहरू जस्तै हेलियोस, अपोलो, जियोस, मलाई लाग्छ कि यी सबै दियाबल हुन्, जुन फरक नामहरू हुन्। र स्ट्याच्यु अफ लिबर्टीको प्रेरणा कोलोसस अफ रोड्स हो। वास्तवमा स्ट्याच्यु अफ लिबर्टीलाई न्यू कोलोसस भनिन्छ। अर्को धेरै चाखलाग्दो कारण मलाई लाग्छ कि यो दियाबल हुन सक्ने सम्भावना छ। त्यहाँ एउटा चित्र छ जुन 1796 वा 1797 मा सर थोमस लरेन्सले बनाएका थिए, र यसलाई शैतानले आफ्ना सेनाहरूलाई बोलाउँदै गरेको भनिन्छ। त्यसैले यो शैतानलाई समर्पित चित्र हो। र जब तपाईँ चित्रलाई नै हेर्नुहुन्छ र तपाईँले अनुहार हेर्नुहुन्छ, यसमा स्ट्याच्यु अफ लिबर्टीको अनुहारसँग एउटा डरलाग्दो समानता छ। यो लगभग उस्तै देखिन्छ, जुन मलाई धेरै चाखलाग्दो लाग्छ। र यहाँ मरिना अब्रामोभिकीको एउटा धेरै चाखलाग्दो तस्बिर छ, जो एक प्रसिद्ध सर्बियाली बोक्सी हुन्, जो धेरै सेलिब्रिटीहरूसँग साथी छिन्, र सर जेकब रोथस्चाइल्ड शैतानले आफ्ना सेनाहरूलाई बोलाउँदै गरेको चित्रको छेउमा उभिएका छन्। त्यसैले फेरि अनुहारको समानता अचम्मको छ। अब यहाँ अन्तिम बुन्दा छ जुन म राख्न चाहन्छु। प्रकाशमा फर्कौँ। यसले भन्छ कि आर्मागेडोनको युद्ध समाप्त भएपछि एउटा स्वर्गदूत तल आउँछ, अनि प्रकाश 20 मा भनिएको छ, अनि मैले स्वर्गबाट एउटा स्वर्गदूत तल ओर्लिरहेको देखेँ, जसको हातमा अगाध खाडलको साँचो र एउटा ठूलो साङ्गिलो थियो, अनि त्यसले त्यस अजिङ्गरलाई अर्थात् त्यस प्राचीन सर्पलाई पक्रियो जो दियाबल र शैतान हो, र त्यसलाई 1000 वर्षको लागि बाँध्यो। फेरि पदको त्यो पहिलो भागमा ध्यान दिनुहोस्, जहाँ यसले एकदमै अन्त्यमा भन्छ, जसको हातमा अगाध खाडलको साँचो र एउटा ठूलो साङ्लो थियो, जसको अर्थ उसले दियाबललाई यस अगाध खाडलमा बाँध्यो। र त्यसपछि जब तपाईँ स्ट्याच्यु अफ लिबर्टीलाई हेर्नुहुन्छ, विशेष गरी खुट्टालाई, त्यसैले फेरि यो विचारमा फर्कँदा कि यदि यो लुसिफर वा शैतान अगाध खाडलबाट मुक्त भएको उत्सव हो भने के होला, र यो मूर्ति उसलाई समर्पित छ, यो काँसको मूर्ति, र खुट्टामा तपाईँले टुटेका हत्कडीहरू देख्न सक्नुहुन्छ। यदि यी अगाध खाडलका टुटेका हत्कडीहरू हुन् भने के होला, र यो मूलतः सम्मान व्यक्त गरिरहेको छ। मैले भर्खरै उल्लेख गरेका सबै कुराहरू तिनीहरू धेरै चाखलाग्दा संयोगहरू हुन्, होइन? कि यो मूर्ति कोलोसस अफ रोड्सबाट प्रेरित थियो, कि शैतानले आफ्ना सेनाहरूलाई बोलाउँदै गरेको चित्र स्ट्याच्यु अफ लिबर्टीको अनुहारसँग धेरै मिल्दोजुल्दो देखिन्छ, कि स्ट्याच्यु अफ लिबर्टीलाई ज्योतिवाहक संसारलाई उज्यालो पार्ने भनिन्छ। धेरै लुसिफरियनहरूले दियाबललाई पनि यसै रूपमा उल्लेख गर्छन्। अब बाइबलमा शैतानको छोटो समय कति लामो हुन्छ भन्ने सन्दर्भमा केही अस्पष्ट क्षेत्रहरू छन्। तपाईँलाई थाहा छ, यदि उसलाई उसको छोटो समयको लागि छोडिन्छ भने यो छोटो समय ठ्याक्कै कति लामो हुन्छ यसले निश्चित रूपमा ठ्याक्कै भन्दैन। तर यति मात्र भनौँ, एउटा मौसम 1/4 हो, होइन? 1/4 जस्तै एउटा वास्तविक मौसम, जस्तै गर्मी, जाडो, शरद, वसन्त।
र 1000 वर्षको राज्य 1000 वर्षको हुन्छ। 1000 वर्षको 1/4 लिनुहोस्, त्यो 250 हुन्छ। र स्ट्याच्यु अफ लिबर्टीले समातेको पार्टीमा यसले मिति जुलाई 4 1776 भन्छ, होइन? हामीलाई इतिहासमा जे सिकाइएको छ त्यो यो हो कि यो मिति हामीले ब्रिटिस साम्राज्यबाट स्वतन्त्रता पाएको समय हो। तर यदि यो मिति वास्तवमा अगाध खाडलबाट शैतानको रिहाई हो भने के होला? र फेरि मैले भने चाहिँ यदि यो उसको रिहाई र स्वतन्त्रताको लागि सम्मान व्यक्त गर्ने जस्तै हो भने के होला? र पार्टीमा ती मितिहरू अंकित छन् किनभने यो तब हो जब उसलाई छोडिएको थियो। 1000 वर्षको 1/4 250 हो। यदि तपाईले 1776 मा 250 जोड्नुभयो भने यसको अर्थ यो हुनेछ कि यदि उसलाई छोडियो भने उसको समय 2026 मा समाप्त हुन सक्छ भनान्छ। फेरि यो सबै अनुमान हो र यो केवल मैले सम्भावित विचारहरूमा विचार गरिरहेको छु, किनभने मलाई लाग्दैन कि तपाईँ आफ्नो वास्तविकताको दायरा बाहिरका विचारहरूमा विचार गर्न डराउनुपर्छ, किनभने जुनसुकै तरिकाले पनि सत्य जे होस् खडा रहनेछ। त्यसैले तपाईँ विचारहरूमा विचार गर्न डराउनु हुँदैन, तपाईँ तिनीहरूका लागि खुला हुनुपर्छ। तर फेरि तुरुन्तै कुनै कुरामा विश्वास नगर्नुहोस्। तर तपाईँलाई थाहा छ यी विचारहरूका लागि खुला हुनुहोस् र तिनीहरूमा विचार गर्नुहोस् र आफ्नो वास्तविकता ध्वस्त हुनुको लागि तयार हुनुहोस्, किनभने बाइबलले त्यही गर्छ, यसले वास्तविकताहरूलाई ध्वस्त पार्छ। तर हो यदि दियाबल साँच्चै नै मुक्त भएको छ र हामी उसको छोटो समयमा छौँ, होइन, जहाँ उसले जातिहरूलाई बहकाउँछ, सायद यो मूर्तिले उसको रिहाईको सम्मान गरिरहेको छ, होइन, उसको खुट्टा बरिपरि टुटेका हत्कडीहरू, होइन, जस्तै जब स्वर्गदूतले उसलाई अगाध खाडलमा बाँधेका थिए र त्यसपछि 1000 वर्ष समाप्त भएपछि ती साङ्लाहरू काटिए र उसलाई छोडियो। त्यसो भए यदि यो मूर्ति मूलतः उसलाई छोडिएको उत्सव हो भने के होला, होइन? र उसले ज्योति बोकेको छ र उसले मानिसहरूलाई ज्योति देखाइरहेको छ। तर हो यो धेरै चाखलाग्दो छ। र यदि तपाईँले वास्तवमै बरिपरि हेर्नुभयो भने यस्तो देखिन्छ कि शैतानले संसारलाई भगाइरहेको छ र यो वास्तवमै उसको छोटो समय जस्तो देखिन्छ। धर्मशास्त्रको उल्टो व्याख्या गरिएको छ। मेरो मतलब आज धेरै क्रिस्चियनहरू, म तर्क गर्नेछु, बाइबलको पहिलो पृष्ठले जे भन्छ त्यसको ठिक उल्टो विश्वास गर्छन् र धर्मशास्त्रले वास्तवमा जे भनिरहेको छ त्यसको उल्टो विश्वास गर्छन्, किनभने दियाबलको लक्ष्य सधैँ धर्मशास्त्रलाई उल्टो बनाउनु थियो। र मलाई लाग्छ कि झुट र भ्रमहरू पागल जस्तै सङ्ख्यामा बढेका छन्, जस्तै भ्रमका तहहरू छन्। यो पागलपन हो। तर हो साथीहरू, त्यो केवल मेरो सानो अनुभूति थियो जुन मैले आज पाएँ। के मलाई लाग्छ कि यो 100% सत्य हो मलाई थाहा छैन। म यो सत्य हुनसक्छ भन्ने कुरामा खुला छु। म यो तथ्यतर्फ बढी झुकेको छु कि हामी यो छोटो समयमा हुन सक्छौँ, तर म कहिले पनि कुनै कुरा निश्चित रूपमा भन्ने छैन। तर बाइबलमा भनिएको छ कि परमेश्वरले कुरा लुकाउनुहुन्छ र उहाँका रहस्यहरू पत्ता लगाउनु राजाहरूको सम्मान हो। त्यसैले म त्यही गरिरहेको छु, उहाँको रहस्य र उहाँले के लुकाउनु भयो भन्ने कुरा पत्ता लगाउने प्रयास गरिरहेको छु, किनभने मलाई लाग्छ कि यो हाम्रो काम हो। तपाईलाई थाहा छ यो कुरा पत्ता लगाउन पनि चासो राख्नुपर्छ, किनभने यो तपाईँलाई चम्चाले खुवाए जस्तै खुवाइने छैन। तपाईँले वास्तवमै केही प्रयास गर्नुपर्छ र परमेश्वरले तपाईँलाई डोर्याउनु हुनेछ। तर हो मलाई यो मनमोहक लाग्यो र कृपया मलाई तल टिप्पणीहरूमा आफ्नो विचारहरू थाहा दिनुहोस्। धन्यवाद हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र हामी बिदा हुन्छौँ।